नमस्कार। यो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। क्रियाशील सदस्य विवादले कांग्रेस महाधिवेशन अन्यलमा, देउवालाई थप दबाव दिने पौडेल पक्षको तयारी। पार्टीलाई सशक्त बनाउन सभापतिमा उम्मेदवारी दिने निधिको घोषणा। पार्टी विभाजनपछि एमाले र एकीकृत समाजवादीमा आरोप प्रत्यारोप। निर्वाचन आयोगले सभामुख विरुद्ध आइतबार सर्वोच्चमा रिट पेश गरिने, पार्टी फुटाउन सहयोग गरेको आरोप। संवैधानिक परिषदले गरेको नियुक्ति विरुद्धको मुद्दा प्रधान न्यायाधीशले नहेर्ने, विवादपछि आजको इजलास स्थगित। राणा बिनाको संवैधानिक इजलासमा शुक्रबार सुनवाई हुने। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित। बाढीले बगाउँदा नवलपरासीमा 2 जनाको मृत्यु। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 31 ढोका खोलियो। र तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा हिंसात्मक गतिविधि सुनियो। काबुल विमानस्थलमा भएको आत्मघाती विस्फोटमा ज्यान गुमाउनेको संख्या 90 नाघ्यो। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले आगामी निर्वाचनपछि नेपाली कांग्रेसलाई पहिलो पार्टी बनाउनका लागि 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बताउनु भएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका उपसभापति निधिले शुक्रबार नयाँ बानेश्वर स्थित बानेश्वर बैंक्वेटमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै आगामी निर्वाचनमा 3वटै तहमा नेपाली कांग्रेसलाई बहुमत प्राप्त गराउनका लागि आफूले सभापतिमा उम्मेदवारी दिन लागेको बताउनु भएको हो। पछि हुने आम चुनावमा, देशको सबै तहको चुनावमा रुखछापलाई जिताउन हामी सफल हुने छौं, मलाई पूरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली कांग्रेसको सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनावमा नेपाली कांग्रेसको रुखछापलाई देशभरिमा बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र संगठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। उपसभापति निधिले नेपाली कांग्रेसको दूरदर्शिताका कारण देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उल्लेख गर्दै वर्तमान प्रणाली र संविधानको स्वामित्व नेपाली कांग्रेसले लिनुपर्ने बताउनुभयो। कांग्रेस गुट भन्दा माथि उठ्नुपर्ने जनता तथा कार्यकर्ताको चाहना रहेको उहाँले बताउनुभयो। भदौ 18 का लागि तय भएको नेपाली कांग्रेसको ओडा अधिवेशन क्रियाशील सदस्यताको विवादले अनिश्चित बनेको छ। ओडा अधिवेशन सुरु हुन 1 साता मात्रै समय बाँकी रहँदा समेत विवाद समाधानको कुनै संकेत देखिएका छैनन्। यसैबीच पौडेल पक्षले भने संस्थापन पक्ष एकपक्षीय ढंगले अगाडि बढेर पार्टीको विधान मिच्ने काम गरिरहेको भन्दै असन्तुष्टि जनाइरहेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको मंगिरमा हुने महाधिवेशन प्रक्रियाको सुरुवात ओडा अधिवेशन मार्फत भदौ 18 बाट हुँदैछ। तर उसले अझै पनि 39 जिल्लामा क्रियाशील सदस्यताको विवाद टुंग्याउन सकेको छैन। विवादमा रहेका जिल्लाहरूलाई थाँती नै राखेर भए पनि अन्य जिल्लामा भने कांग्रेसले निर्वाचन प्रतिनिधि खटाइसकेको छ। तर संस्थापन इतर पक्षले भने सबै जिल्लाको क्रियाशील सदस्यताको टुङ्गो लगाउनु पर्ने बताउँदै आइरहेको छ। ओडा अधिवेशनको समय सीमा आउन 1 साता मात्रै बाँकी रहँदा संस्थापन पक्ष र इतर पक्षको विवाद भने साम्य हुन सकेको छैन। त्यसो त भाद्र 18 मै अधिवेशन सुरु गरेर पार्टीको वैधानिकता बचाउनै पर्ने नैतिक दबाव कांग्रेसलाई छ। तर पनि जारी विवाद समाधान गरेर महाधिवेशनको माहौल बनाउन देउवा उदासीन देखिँदै आएका छन्, जुन इतर पक्षका नेताहरूले सार्वजनिक मञ्चमै गुनासो गर्ने गरेका छन्। देउवाले जान्दा जान्दै पनि हरेक 4 वर्षमा गर्नुपर्ने महाधिवेशनलाई पदमा बस्नका लागि पार्टीको विधान मिचेर पार्टीलाई संवैधानिक संकटमा धकेलेको आरोप इतर पक्षको छ। अब भने छिटो पार्टीका जिल्ला सभापतिहरूको माग अनुसार क्रियाशील सदस्यहरूको नामावली सार्वजनिक गरी महाधिवेशनको प्रक्रिया सुरु गर्न सभापति देउवालाई इतर पक्षले दबाव दिइरहेको छ।
समयमा अधिवेशनको प्रक्रियालाई लिएर जानुपर्नेछ। त्यसैले यी सबै व्यवहारिक कठिनाइहरूलाई समाधान गरेर सबै हामीहरू अधिवेशनको प्रक्रियामा सहभागी हुने बाटो खोजी गर्नुपर्छ भन्ने नै हाम्रो छलफलको निष्कर्ष हो। त्यही निष्कर्षको आधारबाट आज सभापतिजीसँग वरिष्ठ नेताले भेटेर कुरा गर्ने समय लिनुभएको छ। भरे उहाँसँग कुराकानी हुन्छ। मलाई अहिले पनि विश्वास छ हामीहरू जस्तो सुकै कठिनाइका बावजुद पनि पार्टीको महाधिवेशन हामी सबैलाई चित्त बुझ्ने तरिकाले अगाडि बढाउने बाटो निकाल्न सक्छौँ भन्ने सभापतिजीसँग कुरा गर्न बाँकी रहँदै हामीले विश्वास समाधान निकाल्न सक्छौँ भने विश्वास नगरिकन अगाडि बढ्नु उचित हुन्न। त्यसो त सभापति देउवाले नियमित कार्यकाल सकेर थप गरिएको 1 वर्ष 6 महिनासम्म गुजारिसक्दा पनि महाधिवेशन सुनिश्चित नहुनुले नेता कार्यकर्तामा निराशा पैदा गरेको छ। 5 पटकसम्म सरेर मङ्सिरको दोस्रो साताका लागि तय भएको महाधिवेशन पनि क्रियाशील सदस्यको विवाद नटुङ्गिएकै कारण अनिश्चित बन्दा नेताहरू आक्रोशित छन्। महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने तयारीमा रहेका नेताहरू भने कांग्रेसलाई वैचारिक रूपमा प्रष्ट र प्रतिबद्ध बनाएर लैजानुपर्ने र तोकिएको मितिमै महाधिवेशन हुनेमा विश्वस्त देखिन्छन्। विचारमा जबसम्म कोही मान्छे र कोही दल प्रष्ट हुँदैन अनि इमानदारीता र प्रतिबद्धता हुँदैन, त्यसकारणले वैचारिक रूपमा प्रष्टता र वैचारिक रूपमा प्रतिबद्धता कमिटमेन्ट क्ल्यारिटी एन्ड कमिटमेन्ट आयो भने जनताले हामीलाई भरोसा गर्दछन्। नेपाली जनता र नेपाली मतदाताले खोजेका छन् यो अरू कुनै पार्टीले देशलाई राम्ररी सञ्चालन गर्न सक्दैन, अन्ततोगतवा कांग्रेस नै हो। कांग्रेस खाली गुट उपगुट भन्दा माथि उठेर एक भएर आइदियोस् भन्ने चाहना हो। क्रियाशील सदस्यताकै विवादका कारण वडा तहदेखि केन्द्रको महाधिवेशन अन्योलमा परेका बेला नेतृत्वको विषयलाई लिएर पनि विवाद छ। पुनः सभापति हुने घोषणा गरेका सभापति देउवालाई 14औं महाधिवेशनबाट तह लगाउनु पर्ने मत जब्बर देखिन्छ। यसका लागि यसअघि देउवाकै पक्षमा रहेर क्रियाशील बनेका निधिले समेत साथ छोडेर आफै सभापति हुने दाउमा छन्। उता देउवाका गतिविधिलाई फरक मत राख्दै आएको संस्थापन इतर पक्ष समेत रुष्ट छ। तर देउवाको विकल्प खोज्न संस्थापन इतर पक्ष नै एकडिका छैन। पहिलो राउन्डमा को पनि जित्दैन। पहिलो भएका त्यो अध्यक्षका प्रत्याशीहरूमध्ये 2 जना लास्टमा जान्छ। त्यो सेकेन्ड राउन्डको निम्ति एउटा क्यान्डिडेट ऊ नै हो, शेरबहादुर नै हो। फर्स्ट राउन्डमा जित्दैन नै। सेकेन्ड राउन्डमा अब उतातिर एन्टी देउपा फ्याक्सनहरूले एउटै मात्र उम्मेदवार चाहिँ उठाउन सकिए मात्र हो, तर त्यो पनि सम्भावना देखिरहेछ। यता क्रियाशील सदस्यता सार्वजनिक गर्नुपर्ने माग राख्दै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका जिल्ला सभापतिहरूले सानेपामा धरना दिँदै आएका छन्। केही ओडामा मात्रै भदौ 18 मा अधिवेशन गर्ने गरी नेतृत्वले तयारी गरेको आशंका उनीहरूको छ। सम्पूर्ण ओडामा एकै दिन अधिवेशन गर्नुपर्ने माग उनीहरूले राख्दै आएका छन्। पार्टीको वैधानिकता जोगाउन पनि जारी विवाद समाधान गरेर तोकिएको मितिमा महाधिवेशन गर्नु नै कांग्रेसको हित हुने देखिन्छ। यो हो टेलिभिजनका लागि राजनैतिक ब्युरो काठमाडौँ। पार्टी विभाजित भएपछि विक्षिप्त बनेको नेकपा एमाले अझै पनि माधव नेपालको पार्टीमा पुगेका सांसदहरूको पद खारेज गर्न पहल गरिरहेको छ। निर्वाचन आयोग र सभामुख अग्नि सापकोटाको प्रत्यक्ष संलग्नतामा एमाले विभाजित भएको भन्दै केन्द्रीय कमिटी बैठकले नै उनीहरू विरुद्ध कानुनी लडाई लड्ने निर्णय गर्यो। यससँगै अब एमाले र सभामुख बीचको टसल अदालतसम्म पुग्ने निश्चित भएको छ। एक रिपोर्ट। नेकपा एमालेमा विभाजन आउनुको मुख्य दोष अध्यक्ष केपी ओलीलाई नै जान्छ। उनको व्यवहार मिलाउने भन्दा पनि आफू इतरका शक्तिलाई बदला लिनमै केन्द्रित भएपछि नेता माधव नेपालले नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। तर ओली यो आरोप स्वीकार्न तयार छैनन्। उनी त निर्वाचन आयोग र सभामुख अग्नि सापकोटाका कारण एमालेमा विभाजन आएको भन्दै उनीहरू विरुद्ध कानुनी लडाई लड्ने तयारीमा छन्। केन्द्रीय कमिटी बैठकबाट नै एमाले सभामुख विरुद्ध कानुनी लडाई लड्ने निर्णय गरेको हो। सभामुखले पार्टीको पत्र अनुसार कारबाहीको सूचना तास नगरेर गम्भीर गल्ती गर्नुभएको छ। यसको पनि हामीले यथोचित कानुन सम्मत संसदीय अभ्यास अनुसारको त्यसको विरोध गर्छौं। उहाँको भूमिका निष्पक्ष भएन। निष्पक्ष भएन भन्ने कुरा जहाँ जहाँ भन्नुपर्छ हामीले त्यही ठाउँहरूमा भन्छौं। नेपालमा 2टा कानुन छन् जस्तो गरिकन व्यवहार गर्न मिल्दैन। कसैलाई
सम्बन्धित दलले निर्णय गरेको 24 घण्टा नबित्दै कारबाही गरिहाल्ने, कुनै पार्टीलाई विभाजन गर्नको निम्ति निर्वाचन आयोगलाई सजिलो पारिदिने गरिकन चाहिँ सूचना टाँस नगर्ने जे खालको कुरा गर्नुभयो, उहाँको त्यो पदीय आचरण सम्मत कुरा भएन। आफूले कारबाही गरेको 14 जना सांसदलाई सभामुख सापकोटाले शनाखत नगरेको र तिनै सांसदलाई आधार बनाएर निर्वाचन आयोगले माधव नेपालको पार्टी दर्ता गरेको आरोप एमाले लगाएको छ। यो निर्णय विरुद्ध उसले सर्वोच्चको ढोका ढकढक्याउने भएको छ। आफ्नो पक्षमा निर्णय भएमा एकीकृत समाजवादी पार्टीका सांसदहरूको पद गुम्ने कुटिल मनसायका साथ एमाले आयोग र सभामुख विरुद्ध सर्वोच्चमा रिट दिन खोजेको बुझ्न सकिन्छ। न्यायिक अधिकार उहाँलाई कसले दियो? उहाँ न्यायालय हो र उहाँलाई न्यायिक अधिकार होइन सूचना टाँस्ने र निर्वाचन आयोगमा खबर पठाउने कुरा। निर्वाचन आयोग नेकपा एमाले 14 जनामाथि कारबाही गरेको थाहा छ। थाहा हुँदाहुँदै सबै संसदमा हामीले पठाउन सँगै सूचना गर्न सँगै निर्वाचन आयोगलाई पनि पदार्थ दिएका छौँ। तर निर्वाचन आयोग सोध्छ फेरि संसदलाई के भन्नु। संसद त्यो सोधेपछि संसदले स्पष्ट भन्नुपर्ने 14 जना निष्कासित गरेका छ। संसद सचिवालय के भन्छ भने 1 गते निष्कासन गरिएको सूचना संसद आयोग विचारा दिन्छ। त्यसकारण लिस्ट चाहिँ सबै यही हो। कारबाही गरेका व्यक्तिहरू समेतको लिस्ट सिंगै लिस्ट निर्वाचन आयोगमा पठाउँछ। एमालेको लिस्ट यो भन्दा बेइमानी के हुन्छ? यता सत्ता गठबन्धनले सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति आपत्ति जनाएको छ। सभामुख विरुद्धको धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध भएको भन्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न एमालेलाई गठबन्धनले आग्रह गरेको छ। सभामुख विरुद्धका धम्कीपूर्ण अभिव्यक्तिहरू वर्तमान संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध हुन्। संवैधानिक व्यवस्थाको रक्षा गर्नु सबै सांसदहरूको दायित्व हो। अतः सम्मानीय सभामुखज्यू विरुद्ध दिइएका धम्कीपूर्ण अभिव्यक्ति प्रति घोर आपत्ति प्रकट गर्दै संवैधानिक मर्यादाको अवलम्बन गर्न हार्दिक आग्रह गर्दछौँ। त्यसो त नेपालका संवैधानिक निकायका प्रमुखहरूमाथि निष्पक्ष हुन नसकेको आरोप लाग्दै आएको छ। विभिन्न कालखण्डमा राष्ट्रपतिदेखि सभामुखसम्मको भूमिका दल विशेष ढल्कने गरेको पाइन्छ। राजनीतिक दलहरू पनि आफ्नो पार्टी निकट नेता हुँदा र विपक्षी दलका नेता नेतृत्वमा हुँदा फरक व्यवहार गर्ने भएकाले नेपालमा पछिल्लो समय राष्ट्रपतिदेखि सभामुखसम्मलाई विवादमा तान्ने काम भइरहेको छ। अब बाँकी समाचार। पदका लागि जस्तो सुकै सौदाबाजी गर्न तयार हुने नेपाली नेताहरूका कारण राजनीति नै दुर्गन्धित बन्दै गएको छ, जसको चरम नमुना वर्तमान राजनीतिक परिवेशमा झन फराकिलो बन्दै सतहमा आएको छ। एक रिपोर्ट। नेपाली राजनीतिमा पद सबैको अन्तिम लक्ष्य हो। अग्रगमन, प्रतिगमन, समाजवाद, जिन्दाबाद, मुर्दाबाद जनतालाई सुनाउने मिठा नारा मात्रै हुन्। हुन त नेपाली नेताहरूले पद नै अन्तिम लक्ष्य बनाएर राजनीति अहिले मात्र गरिरहेका छैनन्। 7 दशक लामो नेपाली कांग्रेसको राजनीति र उत्तिकै लामो कम्युनिस्ट राजनीति गरेका नेताहरू पहिले पनि यही गर्दै आएका थिए। त्यो झनपछि झन गर्दै अहिले यति फराकिलो बनेको छ कि कुन नेता कुन पदका लागि कति बेला कसरी कोल्टे फेर्छ पत्तै हुँदैन। एमाले विभाजन नहुँदा वरिष्ठ नेता माधव कुमार नेपालको खरो ओकालत र अध्यक्ष केपी शर्मा ओलीको खरो आलोचना गर्दै आएकी अष्टलक्ष्मी शाक्य र अर्का नेता भीम आचार्य मुख्यमन्त्री पाएपछि अहिले ओलीको हाई हाई गर्न थालेका छन्। शाक्य बागमती र आचार्य प्रदेश 1 को मुख्यमन्त्री बनेका छन्, तर माधव नेपालको साथ नपाए विश्वास गुमाउने अवस्थामा छन्। मलाई लाग्छ बागमती प्रदेशका एमालेका मान्य सदस्यहरू या 1 नम्बर क्षेत्र 1 नम्बर प्रदेशका मान्य सदस्यहरू जो एमालेबाट निर्वाचित भएर संसदमा जानुभएको छ, उहाँहरूकै मायाले सरकार चल्छ, उहाँहरूकै आस्थाले त्यो पार्टी चल्छ, उहाँहरूकै आस्था र मायाले भीम आचार्य र अष्टलक्ष्मी शाक्यलाई बताउनुहुन्छ। मैले जाने यति हो। मुख्यमन्त्री र मन्त्री पद पाएपछि पार्टी एकता जोगिने मान्यता राख्ने, विगतमा आफूले बोलेका तल्लो स्तरका गाली गलौजका लागि गलानी नहुने र उठाएका समस्याहरू पद प्राप्तिसँगै समाधान हुने मान्यता राख्ने नेता भएको देशमा सर्वसाधारणले के अपेक्षा गर्नु? यो हविगत यसअघि माधवको कित्तामा रहेका र अन्तिम समयमा साथ छोडेका नेताहरूको पनि छ।
यी नेताहरू कतिसम्म कोल्टे फेर्छन् त्यसको नामो निशान छैन। अहिलेका वर्तमान प्रधानमन्त्रीजी कुन पार्टीको हो त्यो कुरा पहिले भन्नु पर्यो। यहाँ अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्री कुन पार्टीको हो भनेर सोधिरहेको। अब मैले उहाँहरूलाई सोध्न नपरोस् तपाईँ कुन पार्टी। दोस्रो तहको भनिएका एमालेका यी 10 नेताहरू यतिसम्म शक्तिशाली छन् कि उनीहरूकै कारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारबाट हात धुनु पर्यो। विपक्षी दलको नेता शेरबहादुर देउबा प्रधानमन्त्री बने। माधव नेपाल बिनाको एमाले बनाउने चाहना पनि पूरा भयो र माधव कुमार नेपालको अध्यक्ष हुने हुटहुटी पनि उनीहरूकै कारण पूरा भएको छ। यसलाई विश्लेषकहरू कम्युनिस्टहरूको दुर्गतिका रूपमा हेर्छन्। पोलिटिकल कल्चरै नभएका यिनीहरू त चाहिँ रछान रहेछन्, राजनीतिलाई रछान बनाए। एउटा चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ मतलब उनै छैन, एउटा शिष्टता छैन, शिष्टाचार छैन, कुनै मर्यादा छैन, सभ्यता छैन, त्यस्ता चाहिँ असभ्य जङ्गली रहेछन् भन्ने परिसकेका छ जनतामा पऱ्यो। मलाई नै परिसकेको छ, सबैलाई परेको छ। त्यसले गर्दाखेरिमा वितृष्णा उनीहरूलाई चाहिँ मतलब जसले भोट हाले सबै चाहिँ मतलब एउटा वितृष्णा पुगिराखेको हुनाले कम्युनिस्टहरूको दुर्गति चाहिँ देखिन्छ अब निर्वाचनपछि। अहिले माधव नेपाललाई कमजोर बनाउन दोस्रो तहका नेताहरूले यो भूमिका खेले पनि ओलीले उनीहरूकै कारण आफूले पद गुमाएको पनि बिर्सिएका छैनन्। माधव विहीन एमाले बनाउन उनीहरूको साथ पाएर ओली सफल देखिए होलान्। तर राजनीतिको उत्तरार्धमा आएका ओली माधवले हालका लागि केही गुमाए पनि यी नेताहरूले आफ्नै भविष्यका लागि केही गुमाइरहेका छन् कि भन्ने प्रश्न अहम बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा गरिएको नियुक्ति विरुद्ध परेको मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नहेर्ने हुनुभएको छ। आज आफ्नै नेतृत्वमा संवैधानिक इजलास गठन गरेर प्रधान न्यायाधीशले सभामुख अग्नि सापकोटा र अधिवक्ता ओम प्रकाश अर्यालले दायर गरेको रिटमाथि पेशी तोक्नु भएको थियो। तर बहसका क्रममा अधिवक्ता अर्यालले आफै सहभागी भएको बैठकले गरेका निर्णय विरुद्धको रिटमा प्रधान न्यायाधीश राणाले आफै सुनवाई गर्न नमिल्ने जिकिर गरेपछि प्रधान न्यायाधीश राणाले ती रिटमाथिको सुनवाईबाट आफू अलग हुने निर्णय लिनुभएको हो। आजको संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणाको भूमिकालाई लिएर अधिवक्ता अर्यालले प्रश्न उठाएपछि न्यायाधीशहरूबीच छलफल भएको थियो। सो छलफलपछि प्रधान न्यायाधीश राणा ती रिटमाथिको इजलासबाट बाहिरिने निष्कर्षमा पुग्नु भएको हो। मुद्दाको सुनवाई अब राणा बिनाको संवैधानिक इजलासमा अर्को शुक्रबारलाई पेशी तोकिएको छ। नवगठित लोकतान्त्रिक समाजवादी पार्टी नेपालले प्रधानमन्त्री शेरबहादुर देउवासँग सरकारमा जाने विषयमा कुनै पनि छलफल नभएको जनाएको छ। प्रधानमन्त्री देउवाले मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिरहेका बेला लोकसभाका अध्यक्ष महन्त ठाकुरले सरकारमा जाने विषयमा आफ्नो पार्टीसँग कुनै छलफल नभएको प्रस्ट्याउनु भएको हो। आज बबरमहल स्थित पार्टीको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले पार्टी दर्ता नै भर्खर भएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले सोधे मात्रै सरकारमा जाने विषयमा आफूहरूले आवश्यक निर्णय गर्ने पनि स्पष्ट पार्नुभयो। भर्खरै भएको छ, त्यसपछि नै कुनै हामीलाई चाहिँ बोलाउनुहुन्छ, सोध्नुहुन्छ अनि हामी त्यसपछि आफ्नो कुरा राख्छौँ। अनि जाने नजाने कुरा त मैले भनिसकेँ नि। हाम्रो पार्टी हामी कतिचोटि भेटिसकेका छौँ, सामूहिक रूपमा नै भेटिएका छौँ र अलग अलग पनि भेटेका छौँ हामी। र जब तर कुनै पनि उसमा चाहिँ हाम्रो सरकारको भएको थिएन, किनकि हाम्रो पार्टी निर्माण गर्ने, स्थापना गर्ने कुरा चलिरहेको थियो। त्यसैले सरकार पहिले सरकारसँगै यी कुराहरू पछि उठला। अध्यक्ष ठाकुरले सत्तारूढ गठबन्धनसँग चुनावी तालमेल गर्ने वा नगर्ने विषयमा पनि पार्टीले धारणा तय गरी नसकेको स्पष्ट पार्नुभयो। प्रदेश 1 का मुख्यमन्त्री भीम प्रसाद आचार्यले सरकार विस्तार गर्नुभएको छ। नयाँ सरकारमा लक्ष्मण तिवारी र बलबहादुर सामसुहाङ मन्त्री बन्नुभएको छ। सामसुहाङ सामाजिक विकास मन्त्री बन्नुभएको छ भने तिवारीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको मुख्यमन्त्री आचार्यको सचिवालयले जनाएको छ। प्रदेश प्रमुख सोमनाथ अधिकारीले उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। आचार्यले हिजो मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले कायम मुकायम प्रधान सेनापति प्रभुराम शर्मालाई प्रधान सेनापतिमा नियुक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 267 को उपधारा 5 बमोजिम मन्त्री परिषदको सिफारिसमा हाल नेपाली सेनाको कायम मुकायम जिम्मेवारी सम्हाल्दै आएका बलाधिकृत रथी प्रभुराम शर्मालाई प्रधान सेनापतिमा नियुक्त गरिएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाको 3 वर्षीय पदावधि आउँदो भदौ 24 गते समाप्त हुँदैछ। पदावधि समाप्त हुनु 1 महिना अघि अर्थात् साउन 25 गतेदेखि उहाँ घर बिदामा बसेकोले ज्येष्ठताका आधारमा शर्मालाई कायम मुकायम प्रधान सेनापति तोकिएको थियो। मानिसलाई इट्टा भट्टामा हालेर पोलेको अभियोगमा थुनामा रहेका कांग्रेस नेता मोहम्मद अफ्ताब आलम विरुद्धको मुद्दा आज पेशीमा चढे पनि सुनवाई नभई स्थगित भएको छ। सर्वोच्च अदालतको पेशी नम्बर 8 मा आज आलम विरुद्धको मुद्दाको पेशी चढेको थियो, तर आलमको तर्फबाट बहस गर्ने कारण व्यवसायी पुष्प पौडेल बिरामी परेपछि पेशी स्थगित गरिएको हो। सर्वोच्चका न्यायाधीशहरू प्रकाशमान सिंह राउत र प्रकाश कुमार ढुङ्गानाको इजलासमा सो मुद्दाको सुनवाई हुँदै थियो, तर अधिवक्ता पौडेल बिरामी परेपछि पेशी स्थगित भएको हो। सर्वोच्च अदालतले सो मुद्दाको पेशी स्थगित भएको जनाएको छ। 2064 को संविधान सभा निर्वाचनका क्रममा आलमले 2 जना मानिसलाई इट्टा भट्टामा हालेर पोलेको आरोप छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 2065 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8752 जनाको PCR परीक्षणमा 1577 र 4365 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 488 जनामा संक्रमण देखिएको हो। यस्तै थप 25 जनाको मृत्यु भएको छ। त्यस्तै 2337 जना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी गराएको छ। अब बाँकी समाचार। अविरल वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित भएको छ। वर्षाका कारण बाढीले बगाउँदा नवलपरासीमा 2 जनाको मृत्यु भएको छ। बाढीले बगाएर 1 जना बेपत्ता भएका छन्। यस्तै पूर्वी पहाडी क्षेत्रमा लगातारको वर्षापछि सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। पानीको बहाव उच्च भएसँगै सप्तकोशी आसपासका स्थानीयलाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। आज दिउँसो सप्तकोशीमा पानीको बहाव प्रति सेकेन्ड 2,29,515 क्युसेक मापन गरिएको प्रहरीले जनाएको छ। पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 56 मध्ये 31 ढोका खोलिएको हो। पछिल्लो केही दिन यता देशभर सामान्यदेखि भारी वर्षा जारी रहेपछि सरकारले आम सर्वसाधारणलाई सतर्कता अपनाउन अपिल गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार न्यून चापीय रेखा नेपालको सीमा नजिक रहेकाले अधिकांश क्षेत्रमा भारी वर्षा भइरहेको छ। शनिबारबाट क्रमशः मौसममा सुधार आउने महाशाखाले जनाएको छ। बुधबारबाट मौसम सक्रिय रहँदा देशका अधिकांश स्थानमा निरन्तर वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका विभिन्न भूभागमा अत्याधिक भारी वर्षा भइरहेको जनाएको छ। मौसमविदहरूका अनुसार 50 मिलिमिटरसम्मको वर्षा हुनुलाई सामान्य मानिन्छ। 100 मिलिमिटर भन्दा माथिको वर्षालाई भारी वर्षा भएको भन्ने बुझिन्छ। मनसुनको उत्तरार्ध भएकाले न्यूनचापीय रेखा नेपालको सीमा नजिकै केही दक्षिणतिर रहेकाले प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा अत्याधिक वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी निम्नचापीय रेखाको कारणले गर्दाखेरि अहिले हाम्रो नेपालको तराई रिजन भनौँ न, अब फुड हिल अफ द हिमालयज भन्छ, हिमालको रेन्जमा त्यो एउटा फुड हिलमा चाहिँ मनसुनी निम्नचापीय रेखा रहेको छ भन्छ। त्यसले गर्दाखेरि नेपालमा अहिले मनसुन एक्टिभ छ। त्यसले विशेष गरिकन अहिले आजको दिनसम्म लगभग 3-4 दिन अगाडि हामीले बुलेटिन जारी गरेका थियौँ। आजको दिनसम्म आइपुग्दाखेरि मध्य र पूर्वका सबै प्रदेशहरूमा अधिकांश ठाउँहरूमा चाहिँ भारी अति भारी वर्षा पनि भएको छ। पहाडी भूभागहरूमा पनि भारी वर्षा भएको छ। पश्चिमतिर चाहिँ अलि भेटेको छैन। महाशाखाका अनुसार शनिबारबाट क्रमशः मौसममा सुधार आउनेछ।
धेरै स्थानमा अत्याधिक वर्षा भएकाले नदी किनारका स्थानीयले विशेष ध्यान दिनुपर्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद मीनकुमार अर्यालको सुझाव छ। नेपालको भौगोलिक बनावटलाई समेत ध्यानमा राख्दै आफ्नो क्षेत्रमा पानी परेको छैन भनेर हेलचेक्राइ नगर्न, यात्रा गर्दा त्यस क्षेत्रको सडकको अवस्था बुझेर मात्र यात्रा तय गर्न समेत आग्रह गरेको छ। यता टेम्परेचर बढ्ने समर सिजनमा हेर्ने हो भने तपाईँको टेम्परेचर एकैचोटि 40-42 फ्रान्समा एकैचोटि अस्ति कति गर्मी भयो। अब डढेलोको तपाईँहरूले हेर्नुभयो भने यसैको कारणले टेम्परेचर रेन्जकै कारणले गर्दा बढेकै कारणले गर्दा अनएक्सपेक्टेड तरिकाको इभन जङ्गलमा डढेलो लाग्यो भने निमोनै नसक्ने स्थिति पनि विकसित राष्ट्रहरूमा पनि देखिएको छ। यस्तो ट्रेन्ड त बदलिएकै छ नि। नेपालमा जुन 10 देखि सेप्टेम्बर 23 अवधिलाई मनसुन सिजन अवधि मानिन्छ। तर विगत केही वर्षदेखि मनसुन ढिला सुरु हुने र ढिला सकिने ट्रेन्ड चलिरहेको मौसमविदहरूको अनुभव छ। वर्षा हुने ट्रेन्ड पनि फेरिएको छ। विगतमा लामो समय झरी हुने गर्दथ्यो, तर अहिले अचानक अत्याधिक रूपमा वर्षा हुन थालेको छ, जसका कारण अझ धेरै जोखिम बढाएको मौसमविद मीनकुमार अर्यालले बताए। नेपालमा मात्र नभई वातावरणीय परिवर्तन विश्वभरि रहेको उनको भनाइ छ। हिमाल पहाड तराई छ, माथि कुन पहाडमा कुन हिमाली रेन्जमा कति पानी परेको छ भने तराईको मान्छेलाई अथवा किनारा बस्तीको भनौँ न, किनार नजिक भएका बस्तीहरूलाई त थाहा हुँदैन। बनावटै त्यस्तो छ हाम्रो। त्यस कारणले गर्दा अब यो त्यही भएर न यो सिस्टम आयो, बुलेटिनहरू आयो, मौसम पूर्वानुमान महाशाखाले जारी गरेका इन्फर्मेसनहरू, मिडियाले दिएका कुराहरूमा चाहिँ बढी चनाखो हुने। 3-4 दिन कम्तीमा 3-4 दिन के हुँदैछ भनेर यसो हेरिदियो भने मात्रै पनि पुग्यो नि त, नत्र त थाहा नै हुँदैन। त्यहाँभन्दा 5वटा डाँडा उतापट्टि पानी परिरहेको हुन्छ, आउने बेला बाढी आउँछ। यस्तोसम्म हुन्छ कि खोला तर्दै गरेको मान्छे बिचमा पुगेर बगाएर लगेका उदाहरणहरू पनि छन्। नेपालमा यो वर्ष जुन 13 पछि मात्र मनसुन प्रवेश गरेको थियो। भारी वर्षा, बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिमा परि करोडौं धनजनको क्षति भइसकेको छ। गृह मन्त्रालयका अनुसार मनसुनजन्य घटनामा यो वर्ष 84 जनाको ज्यान गइसकेको छ भने 41 जना अझै बेपत्ता छन्। सयौं परिवार विस्थापित भएका छन्। सरकारले विपद व्यवस्थापनका लागि करोडौं बजेट खर्चे पनि त्यसको प्रभावकारिता खासै देखिएको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा निम्लेकी शर्पा, काठमाडौँ। भारत सरकारले नेपालका बाढी प्रभावितहरूका लागि 8 करोड रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। आज एक कार्यक्रमको आयोजना गरी नेपालका लागि बाढी प्रभावितहरूका लागि भारत सरकारले नेपाल भारत महिला मैत्री समाज र प्राज्ञिक विद्यार्थी परिषद मार्फत 8 करोड रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको हो। भारतीय राजदूतावासकी मिशन उपप्रमुख नामग्या खम्पाले नेपाल भारत महिला मैत्री समाजका अध्यक्ष चन्दा चौधरी र प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकाललाई बाढी तथा पहिरोबाट प्रभावित परिवारहरूका लागि वितरण गर्न लागि टेन्ट, प्लास्टिक सिट, लिप्सिङ म्याट र औषधिहरू हस्तान्तरण गर्नुभएको हो। भारत सरकार तर्फबाट बाढी र पहिरोबाट प्रभावित तराई क्षेत्रका 10 र पहाडी क्षेत्रका 6 जिल्लाहरूमा प्रभावितहरूलाई राहत सामग्री हस्तान्तरण गर्ने पाउँदा मलाई धेरै खुसी लागेको छ। प्राचीन कालदेखि महान नदीहरूले जोडिएको हाम्रो सम्बन्ध रहेको अवस्थामा नेपाल र भारतले बाढी व्यवस्थापनको क्षेत्रमा दशकौँदेखि सहकार्य गर्दै आएका छन्। नेपाल भारत महिला मैत्री समाज के अध्यक्ष चन्दा चौधरीले भारत सरकारले बाढी प्रभावितका लागि उपलब्ध गराएको राहत सामग्री प्रदेश नम्बर 2 का पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीमा र लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाका बाढी प्रभावितहरूका लागि मंगलबारदेखि वितरण गरिने जानकारी दिनुभयो। पहिरोबाट प्रभावित परिवारको लागि भारत सरकारबाट टेन्ट, तिरपाल, प्लास्टिक सिट अनि तपाईको म्याट्रेस मोटामोटी नेपाल भारत महिला मैत्री समाजलाई 7300 संख्यामा उपलब्ध गराउनु भएको छ र आज यो ह्यान्डओभर कार्यक्रमको लागि हामीलाई डीसीएम म्याडमले उहाँको टिम पुरै यहाँ बोलाउनु भएछ। प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकालले गोरखा, मनाङ, सिन्धुपाल्चोक, रसुवा, दोलखा र धादिङ जिल्लाका बाढी तथा पहिरो पीडितका लागि राहत सामग्री वितरण गर्ने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेको करिब 2 हप्ता पूरा भयो। यसबीचमा तालिबानले सरकार गठनको प्रक्रिया समेत सुरु गरेको छ। तर राजधानी काबुलसँगै अन्य क्षेत्रमा समेत हिंसात्मक गतिविधि बढ्दा अफगान जनताले थप असुरक्षित महसुस गर्न थालेका छन्। बिहिबार काबुल विमानस्थलमा भएको आत्मघाती बम विस्फोटले त्यहाँको राजनीतिक र कूटनीतिक वृत्तमा अझ अन्योलता थपिएको छ। एक रिपोर्ट। तालिबान समूहले अफगानिस्तान कब्जा गरेको 12 दिन पूरा भएको छ। त्यस यता दक्षिण एसिया साथै विश्वका शक्ति राष्ट्रहरूको समेत ध्यान काबुल केन्द्रित छ। अतिवादी समूहका रूपमा रहेको तालिबानीहरूको सत्ता संरचना र सञ्चालनका विषयलाई लिएर उनीहरूको प्रत्येक गतिविधिहरूलाई बडो चासोपूर्ण ढंगले नियालिरहेका छन्। 12 दिनको यो अवधिमा तालिबानले केही मन्त्री नियुक्त गरेका छन् भने केही निकायहरूमा आफ्ना मान्छे नियुक्त गरेका छन्। तालिबानले औपचारिक रूपमा सरकार सञ्चालनको प्रक्रिया अघि सारेको देखिन्छ। तर हिंसात्मक घटना जारी रहँदा उनीहरूको सत्तारोहण त्यति सहज हुने देखिँदैन। बिहिबार अफगानिस्तानको राजधानी काबुल विमानस्थल बाहिर भएको आत्मघाती बम विस्फोटको घटनाले थप संकट पैदा गर्ने निश्चित छ। घटनाको आलोचना गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले यस घटनाको बदला लिने र आतंकवादीसँग नडराउने प्रतिक्रिया दिएका छन्। राष्ट्रपति बाइडेनको यो प्रतिक्रियाले अफगान अमेरिका सम्बन्ध र अबको अमेरिकी रणनीति बारे सर्वत्र चासो बढेको छ। American military has been answering for a long time. Here I am, Lord, send me. Here I am, send me. Each one of these women and men of our armed forces are the heirs of that tradition of sacrifice, of volunteering to go in harm's way, to risk everything, not for glory, not for profit, but to defend what we love and the people we love. काबुल कब्जा हुन बित्तिकै राष्ट्रपति अशरफ घानीले देश छोडेर भागे। हिंसात्मक घटना बढ्ने संकेत देखेपछि विभिन्न मुलुकका कूटनीतिक नियोगहरू फिर्ता भइसकेका छन्। अन्य मुलुकका नागरिकहरूको उद्धार कार्य जारी छ। 2 दशक बढी आफ्नो निगरानीमा सरकार सञ्चालन गरेको अमेरिकाले 31 अगस्तसम्ममा आफ्नो सेना फिर्ता बोलाउने निर्णयको कार्यान्वयन हुन नपाउँदै अफगान सरकारले तालिबान समूहसँग आत्मसमर्पण गर्यो। अमेरिकाले अब कसरी अफगानिस्तानबाट आफ्ना नागरिक स्वदेश ल्याउँछ र अफगानलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन्ने विषयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। तालिबानी समूहले विगतमा गरेको गल्तीबाट पाठ सिक्दै सत्ता संरचना र सञ्चालनमा केही उदारता र लचकता अपनाउने धेरैले अनुमान गरिरहेका छन्। तर तत्काल जारी हिंसाले गर्दा अफगान नागरिक सहित विश्वको नजर उनीहरूप्रति सकारात्मक हुन सकेको छैन। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। क्रिकेट विश्व च्याम्पियनसिप लिग 2 र पपुवा न्यू गिनीसँगको 1 दिवसीय क्रिकेट श्रृङ्खला खेल्न ओमान पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोली अभ्यासमा जुटेको छ। गत मंगलबार ओमान प्रस्थान गरेको टोलीले अभ्यास थालेको हो। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको टोलीले ओमानमा रहँदा लिग 2 मा अमेरिका र ओमानसँग त्रिकोणीय श्रृङ्खलाका 4 खेल खेल्नेछ। लिगमा 3वटै देशले एक अर्का विरुद्ध 2-2 खेल खेल्नेछन्। लिगभन्दा अघि नेपालले पपुवा न्यू गिनीसँग 2 खेलको 1 दिवसीय क्रिकेट श्रृङ्खला खेल्नेछ। ओमान र अमेरिकासँग त्रिकोणात्मक 1 दिवसीय सिरिज भदौ 28 देखि असोज 4 गतेसम्म आयोजना हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। क्रियाशील सदस्य विवादले कांग्रेस महाधिवेशन अन्यलमा, देउबालाई थप दबाव दिने पौडेल पक्षको तयारी, पार्टीलाई सशक्त बनाउन सभापतिमा उम्मेदवारी दिने निधिको घोषणा। पार्टी विभाजनपछि एमाले र एकीकृत समाजवादीमा आरोप प्रत्यारोप, निर्वाचन आयोग र सभामुख विरुद्ध आइतबार सर्वोच्चमा रिट पेश गरिने, पार्टी फुटाउन सहयोग गरेको आरोप। संवैधानिक परिषदले गरेको नियुक्ति विरुद्धको मुद्दा प्रधान न्यायाधीशले नहेर्ने, विवादपछि आजको इजलास स्थगित, राणा बिनाको संवैधानिक इजलासमा अर्को शुक्रबार सुनवाई हुने। अविरल वर्षाका कारण देशभरको जनजीवन प्रभावित, बाढीले बगाउँदा नवलपरासीमा 2 जनाको मृत्यु, पानीको बहाव बढेसँगै कोशी ब्यारेजका 31 ढोका खोलियो।
र तालिबानले सत्ता कब्जा गरेसँगै अफगानिस्तानमा हिंसात्मक गतिविधि चलियो। काबुल विमानस्थलमा भएको आत्मघाती विस्फोटमा ज्यान गुमाउनेको संख्या 90 लाग्यो। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।